हेलो एभ्रीवन, वेलकम टु लर्निङ टाइम नेपाल। आज हामी कक्षा 12 को सामाजिक विषयको एकाई 2 पार्ट 8 तथ्याङ्क प्रशोधन र विश्लेषणमा माइक्रोसफ्ट एक्सेलको प्रयोग भन्ने पाठ पढ्न गइरहेका छौँ। योभन्दा प्रिभियस हामीले सबै पाठहरू पढिसकेका छौँ, तपाईँले डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो यस पाठमा रहेर आज हामी माइक्रोसफ्ट एक्सेल भनेको के हो, यसलाई कसरी खोल्ने र यसमा कसरी डाटा प्रोसेसिङ गर्ने, यसैको बारे हामी पढ्न गइरहेका छौँ। सो सुरुमा हामी परिचयबाट स्टार्ट गरौँ। माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ के हो त? माइक्रोसफ्ट एक्सेल भनेको स्प्रेडसिटमा आधारित डिजिटल रजिस्टर हो। यसलाई परिमाणात्मक तथ्याङ्क प्रशोधन र विश्लेषण गर्न प्रयोग गरिन्छ। यसलाई विन्डोज, म्याक अपरेटिङ सिस्टम, एन्ड्रोइड, आइओएस जस्ता अपरेटिङ सिस्टमको लागि माइक्रोसफ्टले निर्माण गरेको हो। अब यसपछि हामीले चाहिँ माइक्रोसफ्ट एक्सेललाई चाहिँ हाम्रो कम्प्युटरमा कसरी खोल्ने त भन्दाखेरि, अब स्टेप बाई स्टेप लेख्नुपर्ने हुन्छ र यो हाम्रो 5 वर्ष सोधिरहने प्रश्न हो। सो पहिलो स्टेप भनेको सर्वप्रथम स्टार्ट मेनुमा गई क्लिक गर्नुपर्छ। त्यसपछि सर्च बक्समा एक्सेल टाइप गर्नुपर्छ, एक्सेल देखा पर्छ, त्यसमा क्लिक गर्नुपर्छ अनि एक्सेल खुल्छ। नयाँ स्प्रेडसिट बनाउनको लागि ब्ल्याङ्क वर्कबुक लेखेको ठाउँमा क्लिक गर्नुपर्छ। एक्सेल कार्यक्रममा एउटा तालिका देखिन्छ, यसलाई स्प्रेडसिट भनिन्छ। अब सेलमा सेलेक्ट गर्नुपर्छ, आवश्यक कुरा टाइप गरी किबोर्डमा इन्टर थित्नुपर्छ। त्यसपछि आफ्नो तथ्याङ्क एक्सेलमा इन्ट्री हुन्छ। सेलमा रहेको तथ्याङ्कलाई सच्याउन सेललाई क्लिक गर्ने अथवा किबोर्डमा F2 थित्नुपर्छ। सेलको तथ्याङ्कलाई हटाउनु परेमा एकपटक सेलमा क्लिक गरी किबोर्डमा डिलिट की थित्नुपर्छ। जोड, घटाउ, गुणा, भाग आदि क्याल्कुलेसन गर्नको लागि इक्वल्स टु सम, इक्वल्स टु लुकअप, इक्वल्स टु सिन जस्ता फङ्सन फर्मुलाहरू रहेका हुन्छन्। तिनको प्रयोग गर्न फङ्सन लाइब्रेरीमा गई थप अध्ययन गर्न सकिन्छ। अब फाइल सेभ गर्न किबोर्डमा Ctrl+S थिच्नुपर्छ। त्यहाँ एक्सेल फाइलको शीर्षक लेख्ने ठाउँ आउँछ, त्यहाँ विषयवस्तुको शीर्षक टाइप गर्नुपर्छ। अन्त्यमा सेभ बटन थिचेर एक्सेल फाइल सुरक्षित गरी कम्प्युटरमा भण्डारण अथवा सेभ गर्न सकिन्छ। यो त थियो अब माइक्रोसफ्ट एक्सेललाई कसरी ओपन गर्ने। अब यसपछि हामी यसको माइक्रोसफ्ट एक्सेलको बारेमा सामान्य ज्ञान लियौँ। माइक्रोसफ्ट एक्सेलको एउटा सिटमा 16,384 कलम हुन्छ भने 10,48,576 रोजहरू हुन्छन्। कलम र रोजबाट निर्माण भएको कोठालाई सेल भनिन्छ। उक्त सेलमा भएको अङ्क, अक्षर तथा फर्मुला बारमा देखिन्छन्। अब यहाँ माइक्रोसफ्ट एक्सेललाई खोल्ने सामान्य तरिका लेखेको छ। कम्प्युटरलाई अन गर्ने, स्टार्ट मेनुमा क्लिक गर्ने, अल प्रोग्राममा जाने, एक्सेल देखिएको क्रममा क्लिक गर्ने नत्र सर्च गर्ने, त्यसपछि एक्सेललाई ओपन गर्ने। अर्को भनेको चाहिँ माइक्रोसफ्ट एक्सेलमा सूचना जानकारी वा तथ्याङ्कको औसत निकालिन्छ। त्यसको लागि मध्यक, मध्यिका, रीत, बहुलक, मानक विचलन आदिको प्रयोग गरिन्छ। अब हामी माइक्रोसफ्ट एक्सेलमा मध्यक अथवा औसत, मिन वा एभरेज पनि भनिन्छ, यसलाई निकाल्ने तरिकालाई हेर्छौँ। मध्यक भनेको औसत अङ्क हो, त्यसैले मध्यकलाई औसत नामले पनि चिन्न सकिन्छ। यसलाई अङ्कगणितीय मध्य, अर्थमेटिक मिन पनि भनिन्छ। अब माइक्रोसफ्टमा मध्यक निकाल्ने सूत्र अथवा फर्मुला चाहिँ के हो त भन्दाखेरि, मध्यक इक्वल्स टु सबै अङ्कको जोड बाई तथ्याङ्कको सङ्ख्या। अब यसलाई गर्ने तरिका चाहिँ के हो, त्यसको प्रोसेस चाहिँ के हो त भन्दाखेरि चाहिँ, सबैभन्दा सुरुमा स्प्रेडसिटको आवश्यक सेलमा क्लिक गर्नुपर्छ। त्यसपछि फर्मुला बारमा गएर मोर फङ्सनमा क्लिक गर्नुपर्दछ। त्यसपछि स्ट्याटिस्टिकलमा गई एभरेजमा क्लिक गर्नुपर्छ। अब एउटा डायल बक्स आउँछ, त्यसमा इन्टर थित्नुपर्छ वा ओके वा क्लिक गर्नुपर्छ। माथिको प्रक्रिया पुरा गरेपछि एक्सेलले मध्यक निकाल्छ। दोस्रो भनेको अब हामी मिडियन निकाल्ने तरिकालाई हेरौँ। मध्यिका भनेको अङ्कहरूको बिचको मान हो। एक्सेलमा मध्यिकाको गणना गर्दा मिडियन फङ्सनको प्रयोग गरिन्छ। अब यसलाई यसको पनि सूत्रहरू रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब अरू सेम सबै प्रोसेस सेम हुन्छ, मध्यक निकाल्ने जस्तो प्रोसेस सेम हुन्छ, मात्र स्टाटिस्टिकलमा गई मिडियनमा क्लिक गर्नुपर्छ। त्यस्तै अब अर्को चौथो भनेको चाहिँ हाम्रो माइक्रोसफ्ट एक्सेलमा रीत, बहुलङ्क, मोड निकाल्ने तरिका। तथ्याङ्कमा सबैभन्दा धेरै पटक दोहोरिएको अङ्कलाई रीत, मोड भनिन्छ। रीतलाई बहुलङ्क शब्दले पनि बुझ्न सकिन्छ। अब यसको पनि प्रोसेस सबै सेम हो, मात्र स्टाटिस्टिकलमा गई मोडमा क्लिक गर्नुपर्दछ। अब हामी माइक्रोसफ्ट एक्सेलमा स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिकालाई हेरौँ। मध्यकबाट अन्य तथ्याङ्क कति नजिक वा टाढा छन् भनेर मापन गर्ने विधिलाई स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन भन्न सकिन्छ। अब यसको पनि सूत्र दिएको छ मुनि, र अब यसको पनि प्रोसेस सेम हो, स्टाटिस्टिकमा गई एसटिडेभमा क्लिक गर्नुपर्दछ। अब यसपछि यस पाठको मुख्य प्रश्न, कम्प्युटर सफ्टवेयर प्रयोग गरी तथ्याङ्क प्रशोधन र विश्लेषण गर्दा हुने फाइदालाई हेरौँ। कम्प्युटर सफ्टवेयरमा डाटा प्रशोधन र विश्लेषण गर्न सजिलो हुन्छ। कम्प्युटर सञ्चालनको साधारण ज्ञान भएका व्यक्तिले पनि डाटा प्रशोधन र विश्लेषणको काम गर्न सक्नेछन्। यसरी प्रशोधन र विश्लेषण गरिएको तथ्याङ्कबाट विभिन्न ग्राफ तथा चार्ट निर्माण गर्न सजिलो हुन्छ। अर्को भनेको कम्प्युटर सफ्टवेयरमा प्रशोधन र विश्लेषण गरिएको तथ्याङ्कलाई सेभ गरी सुरक्षित राख्न सकिन्छ। आफूलाई चाहिएको बेला यसलाई पुनः प्रयोग गर्न पनि सकिन्छ। प्रशोधन र विश्लेषण गरिएको तथ्याङ्कलाई अपलोड गरी प्रसारण गर्न पनि सजिलो हुन्छ। यो थियो हाम्रो पाठ 8। योभन्दा अगाडिको सबै पाठहरूलाई हामीले अपलोड गरिसकेका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ।